सूचना संचार तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चुनावमा गरेका प्रतिबद्धता पूरा गरेरै छाड्ने बताउनु भएको छ। आफूले 2074 सालमा विजय भएको सुनसरी क्षेत्र नम्बर 4 का जनतामाझ प्रतिबद्धता गरेका 80% वाचा पूरा गरेकाले अब पनि बोलेका कुरा पूरा गर्ने बताउनु भएको हो। सुनसरी बढा क्षेत्रको मधुवनमा सोमबार नेपाल माझी उत्थान संघले आयोजना गरेको खेलाडी तथा कलाकार सम्मान कार्यक्रममा मन्त्री कार्कीले चुनावी वाचा जे गरेको छ त्यो पूरा गरेरै छाड्ने बताउनुभयो। त्यसलाई पूरा गर्नका निमित्त सधैँ आफूलाई पूर्ण सामर्थ्यका साथ लगाउनेछु र मैले तपाईँहरूका अगाडि जे कुरा बोलेको छु यो कुराका निमित्त तपाईँहरू ढुक्क भएर रहनका निमित्त पनि म आग्रह गर्दछु। धन्यवाद। मन्त्री कार्की दोस्रो पटक सुनसरी क्षेत्र नम्बर 4 उम्मेद्वार बनेर प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। कार्की कङ्ग्रेस नेतृत्वको गठबन्धनको उम्मेद्वार हुनुहुन्छ। उहाँको प्रतिस्पर्धा एमाले नेतृत्व गरेको एमालेका जगदीश कुसियतसँग हुँदैछ। कुसियतलाई जनता समाजवादी पार्टीको समर्थन छ।